दर्शन अनुसार ज्योतिष शास्त्रको आविष्कार देवताहरूका गुरु बृहस्पतिले गरेका थिए। सृष्टिकालपछि सृष्टिको संरचनालाई व्यवस्थित गर्नका लागि देव संहिताको आवश्यकता पर्यो। त्यसका लागि त्रिदेवको इच्छा अनुसार बृहस्पतिले देव संहिताको निर्माण गर्ने जिम्मेवारी पाए। त्यही देव संहिताका अनुसार कुन कुन देवताहरूले के जिम्मेवारी निर्वाह गर्ने भनेर जिम्मेवारी बाँडफाँडको एउटा विधान तयार भयो। त्यही विधान अनुसार नवग्रह नक्षत्रहरूले सृष्टिको सञ्चालनमा क्रियाकलाप गर्न थाले। त्यही विधान अनुसार दिन र रातको निर्माण भयो, प्रकाश र अन्धकारको निर्माण भयो। त्यही प्रकाश र अन्धकारको चालसँगै समयको मापन हुन थाल्यो। यो सँगसँगै ब्रह्माण्डमा रहेका पिण्डहरू उल्का पिण्डहरूको चाल र गुण समेतले हरेक प्राणी र सृष्टि जगतमा प्रभाव पार्न थाले। त्यही विज्ञानलाई समग्रमा ज्योतिष विज्ञान भनिन्छ। पछि यही विषयलाई गर्ग ऋषिले सामान्य मानिसले समेत बुझ्ने भाषामा व्याख्या गरे। त्यसका साथै ऋषि व्यासले पनि ज्योतिष शास्त्रमा ग्रहको विशेषता दर्शाउने गरी हजारौं श्लोकहरू लेखे। आदरणीय दर्शकवृन्द, ज्योतिष शास्त्रको उत्पत्ति यसरी भएको भए पनि हाल भने ज्योतिष विज्ञान अनुमान विज्ञान भएको छ। लटरम्मै फलेको नासपातीको रुखमा झटारोले हानेपछि ताकेर हानेको दाना नझरे पनि अर्को कुनै एउटा झर्न सक्छ। यति बेला ज्योतिष पनि ठ्याक्कै यस्तै भएको छ र बोल्न र गफ गर्न सिपालुहरूका लागि राम्रो व्यवसाय पनि भएको छ। भविष्यवाणी पुग्नु पर्दैन भनिदिए पुग्छ। फर्किएर गएर कसैले पनि यसो भन्थिस मिलेन भनेर सोध्न आउँदैन, सोध्न आउनेवाला पनि छैन। एक त उसले भनेको समय अवधिमा क्लाइन्टले बिर्सिसक्छ, अर्को त पुगेन भने हावा रहेछ भन्छ सकियो। एक सयमा छ सात जनाको पुग्न पनि सक्छ। तिनीहरूले दोहोऱ्याएर गएर अलिअलि प्रशंसा गरे भने ज्योतिषलाई पुग्यो। थप आफूलाई बढाइ चढाइ गर्न त आफै माहिर हुन्छन्। यति कुरा गरिसकेपछि अब कुरा गरौँ यति बेला देशमा भएको ज्योतिष आतंकको। आदरणीय दर्शकले, हामीले देख्न सक्छौँ बाटा बाटामा सामान्य तन्ना ओछ्याएर एक दुईवटा संस्कृत भाषामा लेखेका किताबहरू राखेर बाटामा अरूको भविष्य हेर्न बसेकाहरू र उनीहरू मस्तैले भविष्य हेरिरहेका पनि हुन्छन्। तर उनीहरूलाई त्यति पनि थाहा हुँदैन कि त्यहाँ कति बेला नगर प्रहरीले आफूलाई उठाएर लखेट्छ भनेर। अझ रमाइलो कुरा त के छ भने 2072 सालको महाभूकम्पपछि यति बेला ठुलो भूकम्प आउँछ अरे, फलाना दिन त सबै भत्काउँछ अरे, फलाना ज्योतिषले भनेको, तिलाना ज्योतिषले भनेको भनेर साह्रै धेरै अफवाहहरू आउन थालेपछि ती ज्योतिषहरूलाई पुलिसहरूले पक्राउन थाले। उनीहरूको मुख बन्द पनि भयो। यति बेला बजारमा दुईजना ज्योतिषहरू भाइरल छन्। एकजना हुन् भर्खर किशोरावस्था पार गरेका युवा ज्योतिष नामले परिचित अर्जुन छेत्री र अर्की हुन् युवा माता सविता आचार्य। त्यसमा पनि युवा माता अलि पहिलादेखि नै चर्चामा थिइन् भने किशोर युवा अर्जुन छेत्री भने भर्खर चर्चामा आएका हुन्। नेपाल आइडलको विषयमा थुप्रै ज्योतिषहरूले भविष्यवाणी गरे। प्रत्येक ज्योतिषहरूको भविष्यवाणी पनि फ्यानहरूको जस्तै थियो, आफ्ना अनुकूलकै प्रतिस्पर्धीले जित्छन् भन्ने। कसैले विक्रम बरालले जित्ने ठोकुवा गरे, कसैले सुमित पाठकले त कसैले अस्मिता अधिकारीले। त्यसमा पनि अर्जुन छेत्रीले भने रवि ओडले जित्छन् भनेर ठोकुवा गरे। त्यसपछि रवि ओडले नै नेपाल आइडल जिते पनि। अरू प्रतिस्पर्धीले जित्छन् भन्ने ज्योतिषहरूको अहिले युट्युबमा खोज्ने हो भने एउटा पनि भिडियो भेटिँदैन, भिडियोको नामो निशाना छैन, सबै भिडियोहरू डिलिट भइसके। तर अर्जुन छेत्री भने भाइरल भए। अर्जुन छेत्री तिनै हुन् जो आफूलाई सबभन्दा सशक्त ज्योतिष मान्छन्। उनी आफै भन्छन्, मानिसले मन्दिर मन्दिरमा मेरो फोटो राखेर पूजा गर्नेछन्। बारम्बार भनेको छु, एक दिन याद गर्नुहोस्, मेरो फोटो राखेर मान्छेले पूजा गर्छ। अर्जुन छेत्रीले देशमा ठुलो संकट आउने, त्यसमा पनि भूकम्प आउने भनेर ठोकुवा गरे। उक्त भूकम्पले जनधनको क्षति गर्ने कुरा गरे। पछि मिडियाहरूले च्याप्तै लगेपछि भनेका छन् माघदेखि फागुनसम्ममा 4-5 रेक्टर स्केलको भूकम्प आउन सक्छ। नेपाल त्यसै पनि भूकम्पको जोखिम ठाउँमा छ। नेपालमा 2-3 रेक्टर स्केलको भूकम्प त दिनहुँ जसो आइ नै रहन्छ। 4-5 रेक्टर स्केलको भूकम्प नेपालमा कुनै न कुनै दिन आउन सक्छ भन्नु पनि कुनै भविष्यवाणी हो।
नेपाली उखान छ, भरिएको गाग्रो छछल्किँदैन। अर्जुन छेत्री भन्छन्, म पढे लेखेको छु, म ज्योतिष पढेर आएको छु। हामी जस्ता पढे लेखेका मान्छेको कुरा पत्याउनुहोस्, त्यही हो त पढे लेखेका मान्छेको बौद्धिकता। उनी एकजना मान्छे बराबर 1000 रुपियाँ फिस लिन्छन् भने दैनिक 500 जनाको भविष्यवाणी हेर्छन् उनले। उनले कर कहाँ तिरेका छन्, कहिले राजा यति सालमा शासन गर्छन् भन्छन्, कहिले देशमा कुनै ठुलो आपत आइलाग्छ भन्छन्, त्यसमाथि पनि अनुहार हेरेर सबैको भविष्यवाणी गर्छन्। भन्छन्, मिलेन भने देश निकाला गरिदिनुहोस्। फेरि भन्छन्, मेरो बोल्ने स्वतन्त्रता हो, मैले बोल्न पाउनुपर्छ, मेरो बोल्ने अधिकार हो। नेपालको संविधानमा कुनै पनि कसुरमा नेपाली नागरिकलाई देश निकाला गरिने छैन भनेर स्पष्ट उल्लेख गरिएको छ। यत्रो संसार जान्ने ज्योतिषलाई यो चाहिँ किन ज्ञान नभएको? के म संविधान विपरीत बोल्दैछु? उनको यो वाक्यले सर्वसाधारण जनतामा मनोवैज्ञानिक दबाव दिएको छ। आदरणीय दर्शकवृन्द, उता अर्की माता छिन् सविता आचार्य, जो आफूलाई देवीको एउटा रूप मान्छिन्। उनी पनि यस्ता विभिन्न विवादास्पद भविष्यवाणीद्वारा चर्चामा छिन्। उनी राजालाई विष्णुको अवतार मान्छिन्। यदि राजा भगवानको अवतार हुन् भने उनले किन जनताबाट लखेटिनु पर्यो? भगवानलाई त थाहा हुनु पर्ने सबै कुरा, जनता किन आफ्ना पक्षमा छैनन्? राजा भगवानकै रूप भए जनता यति विधि दुखी किन हुन्छन्? किन विलासी जिन्दगी बाँच्छन् राजा? उनलाई आफ्नै भविष्य थाहा छैन। मलाई कति गाली आउँछ, कति राम्रो हो कति नराम्रो हो समेतको हेक्का छैन, तर उनी आफूलाई देशकै सबैभन्दा अब्बल भविष्यवाणी गर्ने मान्छे ठान्छिन्। यति बेला अर्जुन छेत्री र सविता माताको ठुलो प्रतिस्पर्धा छ। को ज्यादा चर्चामा आउने, कसका समर्थक ज्यादा हुने भन्ने विषयले बजार तताइरहेको छ। देशमा चर्चित मान्छे को छ, उसको बारेमा भूतकालसँग मिल्दो भविष्यवाणी गरेपछि रातारात हिट। माताको फी 1500 हो, उनलाई भेट्न जानेहरूले 1500 तिर्नुपर्छ र 10-15 मिनट उनको भविष्यवाणी सुन्न पाउँछ, र कि त अर्धकल्चो आतंकित भएर जान्छ कि त अपुरो सन्तुष्टि लिएर फिर्छ। पहिला पहिला ज्योतिष विज्ञानलाई एउटा विशेष विद्याको रूपमा लिइन्थ्यो। ज्योतिष हेरिदिए बापत यति नै तिर्नुपर्छ भन्ने थिएन। मन खुसीले जसले जति दिन्छन् ज्योतिषले मन खुसीले लिन्थे। ज्योतिष हेरिदिनु ज्योतिषहरूका लागि धर्म थियो। उनीहरू डिमान्ड गर्दैन थिए। समय फेरियो, ज्योतिष पनि एउटा व्यवसाय भयो। हरेक मानिसले एउटा न एउटा व्यवसाय गर्नुपर्छ। आफूलाई ज्ञान भएकै विषयमा व्यवसायिक बन्नुपर्छ, तर सिधै ठग्न नसकेर घुमाएर ठग्ने व्यवसाय गर्नु राम्रो होइन। सोझा सादालाई फसाएर कमाउने काम बिल्कुलै राम्रो होइन। आदरणीय दर्शकवृन्द, यसरी यति बेला देशमा ज्योतिष आतंकले बजार लिएको छ। यहाँहरूले आजको भिडियो हेरिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद। भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौ। साथै भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै, भिडियोको मुनतिर रहेको सब्सक्राइब लेखेको रातो बटनमा थिचेर यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।